विश्वको मानचित्रमा नेपाल क्षेत्रफलको हिसाबले सानो भए पनि यो सांस्कृतिक, धार्मिक, ऐतिहासिक तथा पुरातात्विक विशेषताले भरिपूर्ण भएको मुलुक हो। यहाँ हिमश्रृंखला, नदीनाला, वन जंगल प्रशस्त छन्। अझ भन्नुपर्दा जलस्रोतको हिसाबले
विश्वकै दोस्रो धनी देशको रूपले चिनिन्छ। विभिन्न जात जाति भाषा भाषी मिलेर बसेका फूलहरूको माला चाहिँ सारा नेपालीहरू एकता भई लामबद्ध भएका छन्। चाहे हिमालमा बसोबास गर्ने हिमाली होस् या पहाड़मा बसोबास गर्ने पहाड़ी या त तराईमा बसोबास गर्ने तराईवासी हुन्, सबैमा राष्ट्रियता, भातृत्व, मातृत्व भाव अथाह भेटिन्छ। नेपाललाई 5 विकास क्षेत्र र हिमाल, पहाड़ र तराई गरी 3 प्रदेशमा बाँडिएको छ। तराईमा पर्ने जनकपुर धामको विशेष जिल्लाका रूपमा धनुषालाई लिइन्छ। ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्वले परिचित यस जिल्लामा विभिन्न जात जाति, भाषा भाषी, वर्ग लिंगको बसोबास रहेको पाइन्छ। महाभारतको काखमा रहेको गौरीशंकर हिमालय पर्वतबाट सिन्धुली, उदयपुर, सिराहा र धनुषा जिल्लाको विभिन्न बस्तीहरू छिचोल्दै शोभायमान हुँदै बगेकी कमला नदी यस जिल्लाको आकर्षण हो भने पौराणिक हिसाबले महत्वपूर्ण धार्मिक स्थल मिथिला क्षेत्र अर्को आकर्षण हो। आजको मिथिला क्षेत्र पूर्व वैदिक युगमा जनविहीन थियो, किनभने यो सम्पूर्ण क्षेत्र दलदलमा तथा वन जंगलले भरिएको थियो। उत्तर वैदिक युगमा मन्थप विधेयले मुखमा अग्नि वैश्वानर धारण गरी यस क्षेत्रको अन्वेषणका लागि उनका पुरोहित गौतम राहुगणलाई साथमा लिई प्रस्थान गरे। गौतम राहुगणले प्रस्थान गर्नुको रहस्य धेरै पटक उनीलाई सोधे, तर उनी नबोली मात्र हिँड्थे, किनकि उनको मुखबाट अग्नि वैश्वानर निस्किन्छ भनेर। यस क्रम हिँड्दै जाँदा नीरा नदी पारी पुगी थकाई मारे। त्यसै क्रममा उनको मुखबाट घृत शब्दको उच्चारण हुन गएछ। घृत शब्द सुन्नासाथ माधव विदेतको मुखबाट अग्नि वैश्वानर बाहिर निस्किए। अग्निको प्रभावले वन जंगल डढेर खरानी भयो। त्यसपछि यो क्षेत्र सफा सुक्खा भई दलदल पनि समाप्त भयो। विभिन्न कालखण्डमा मिथिलालाई विभिन्न नामले चिनिन्छ। बृहदाख्य, विदेह भूमि, मिथिला, नैमिकानन, शिभवी, स्वर्णलांगल, ज्ञान क्षेत्र, क्रियापीठ, जानकी भूमि, तीरभुक्ति, तपोवन, विश्वभाविनी, रामानन्दकरी, नित्यमंगला, निरपेक्षा, विकल्मषा आदि इत्यादि। मिथिलाको खोजपछि यहाँ जनकवंशी शासन व्यवस्था थियो। यसै वंशको 22औं राजा शिरध्वज योगमाया सीताको बाबु बने, जसलाई जनक भनेर चिनिन्छन्। यिनै जनकको नामबाट जनकपुर धामको नामले परिचित छ। जनकपुर 14 अञ्चल मध्येको एक अञ्चल हो। 75 जिल्ला मध्ये 6 वटा जिल्लाहरू यस अञ्चलमा पर्दछ।
श्री रामद्वारा भाँचिएको धनुषको एक टुक्रा जुन ठाउँमा गएर खस्यो त्यही स्थान धनुषा धामले प्रसिद्ध भयो। यसै धनुषको नामबाट यस जिल्लाको नाम धनुषा रहन गयो। यो धार्मिक स्थलको रूपमा नेपाल होइन विश्व प्रख्यातको रूपमा छ। धर्मको जति हो जानकीदेखि जनकसम्म रिलेटेड जानकीदेखि र अरू धार्मिक जो हाम्रो हिन्दू धर्मको धर्म ग्रन्थमा जति कुराहरू लेखिया छ अधिकांश स्थल यहाँ निर्माण स्थलको रूपमा बनिसकेको छ। साथसाथै पोखरीहरू पनि प्रचुर मात्रामा छन् यहाँ। जस्तै रामले धनुष तोडे त्यो धनुषा धाम जिल्लाको उत्तरी पूर्वी भागमा पर्छ। त्यसका कारणले यसलाई मुख्य विशेषताको रूपमा धर्मस्थलको रूपमा हिन्दू धर्मस्थलको रूपमा यो पहिचान निकालेको छ। धनुषा जिल्ला दक्षिणमा भारतको सीमासँग जोडिएको छ। पश्चिममा रातो खोला हुँदै चुरिया माईसम्म छ। पूर्वमा कमला नदीसम्म फैलिएको छ। कमला नदीसँगै रहेको गोदार चौक महेन्द्र राजमार्गमै पर्दछ। गोदार चौकबाट 6 किलोमिटर उत्तरतर्फ चिसापानी, दमार, गुण्डाही, कुमरखत, मैनावती, सडाहा, तितेरिया, घोरम धनुषा जिल्लाको उत्तर पूर्वी तर्फ पर्दछन्। उत्तर पूर्वबाट धनुषा र सिराहा जिल्लाको सिमाना बनेर बगेकी कमला नदी चट्टानमा ठोकिएर उत्तरतिर बगेकी हुनाले यस क्षेत्रको नाम उत्तरायणी रहन गयो। नदीहरू चाहिँ उत्तरमा हिमाल पर्ने भएकोले हिमालबाट बगेर आउने हुँदाखेरि यहाँ चाहिँ दक्षिणबाट उत्तर फर्केकोले एउटा अनौठो दृश्य भएकोले गर्दाखेरि यहाँ चाहिँ अनि मान्छेहरूले भन्छन् कि हरेक मनको सोचहरू त्यहाँ भागल गरेर त्यो कार्तिक पूर्णिमा दिन नुहायो भने त्यो सफल हुन्छ भन्छन्। यो धार्मिक स्थलको रूपमा परिचित छ। प्रत्येक वर्ष कार्तिक पूर्णिमाका दिन यहाँ ठूलो लाखौंको भीड़मा मेला लाग्ने गर्दछ। पूर्णिमामा नुहाउन आउने हो त्यहाँ होइन। पूर्णिमा पहिलेदेखि नै त्यो मानिआएको ठाउँ हो उत्रेनी भनेर। अनि त्यहाँ विशेषतः त्यहाँ श्रद्धालुहरू भक्तजनहरू त्यहाँ पुग्छ। धनुषा, महोत्तरी, सर्लाही, यता सिरा इन्डियातिरका पनि धेरै जसो आउँछन्। त्यहाँ यसो पापको नाश पुण्य हुने अनि यसो परम्परा आफूले गरे केही भागल गरेर आउँथ्यो। त्यही गाडीहरू बजाउने नाच्ने। बाउ बाजे पालादेखि नै उत्रेनी मेला चलिआएको हो जात्रा। अब त्यहाँनिर चाहिँ उत्रेनी पूर्णिमामा नुहाएपछि यसो पाप कष्ट भाग छ दूर हुन्छ भन्ने हिसाब किताबले सबैजना जान्थे। त्यही अनुसार म पनि जान्छु, नुहाउँछु, आउँछु। त्यहाँ पहिलेदेखि चलिआएको परम्परागत किसिमले चलिआएको भएकोले त्यहाँ सबैजना मेला हेर्नु जान्छन्। उत्रेनी नुहाउने हो धर्मस्थल भनेर त्यहाँ मान्छेहरू जान्छन्। उत्तरायणी मेला यहाँनिर परम्परा दिन हामीलाई थाहा नभएकोदेखि कि पूर्णिमा नुहाउने उत्तरतिर खण्डमा बग्ने ठाउँमा चाहिँ नुहाउँदाखेरि धर्म हुन्छ होइन। के अरे दुःख हरणहरू हुन्छ र धामी पनि आउने उनीहरूले चाहिँ एउटा मन्त्र सिकिरहेको हुन्छ। त्यो गुरुले चाहिँ त्यहाँ नुहाउने र बच्चा गराउने ठाउँ हो भन्ने चाहिँ बुझेको हामीले चाहिँ। यस उत्तरायणी मेलामा आई कमला नदीमा स्नान गरी पूजा आजा गरेमा आफ्नो मनोकामना पूरा हुने जनविश्वास छ। यस क्षेत्रको सबैभन्दा नजिकका बस्ती गुण्डाही, दमार र चिसापानी बजार हुन्। चिसापानी बजारको भने आफ्नै कथा व्यथा रहेको छ। सुन्दा अचम्म लाग्न सक्छ यो बजार कुनै समय व्यापारिक केन्द्र थियो। सिन्धुली, उदयपुर, ओखलढुङ्गा, कटारी आसपासका जिल्ला र ठाउँहरूको व्यावसायिक उद्गम स्थल थियो। यस क्षेत्रमा काठमाडौँ, धुलीखेल,
चौकट र छिमेकी राष्ट्र भारतका व्यापारीहरू पनि व्यापार गर्न आउँदथे। यस बजार हुँदै कटारीसम्म गाड़ीहरू चल्दथ्यो, तर अहिले समय र परिस्थितिसँगै त्यस्तो रहेन। अहिले यहाँका बासिन्दाहरू 1.5-2 घण्टा हिँडेर गोदार चोक पुग्छन् अनि मात्र सवारी साधन प्रयोग गरी प्रशासनिक काम तथा मठ मन्दिर दर्शन गर्न जनकपुर धाम जान्छन्। यो बजार विशेष नेवार समुदायको बाहुल्यता रहेको छ। साथै अन्य जात जाति भाषा भाषी प्रशस्त पाइन्छ। यहाँ सबै मानिस मिलेर बसोबास गर्दै आएका छन्। यस क्षेत्रको विकासका लागि यहाँका बासिन्दाहरू जनश्रमदान गर्न पनि पछि पर्दैनन्। यो हामीले हाम्रो यहाँ विद्यालयमा 450 जना छात्र छात्राहरू छन्। त्यो शौचालयको असुविधा भएको कारणबाट हामीले जिल्लामा कन्भिन्सिङ गरेर यो विद्यालय छात्र छात्रालाई शौचालय सुविधा होस् भनेर यो बनाइरहेको छु। यसमा माथिबाट कुनै आर्थिक सहयोग छैन। यो मेन एक त गाउँलेको सहयोग र तपाईको अलिकति हाम्रो यो वन समूहको सहयोगबाट चाहिँ भएको छ। त्यो माथिबाट कुनै सहयोग छैन। जनकपुरमा धेरै मठ मन्दिरहरू छन् जुन धार्मिक तथा पर्यटकीय हिसाबले महत्वपूर्ण रहेको छ। जानकी मन्दिर एउटा यस्तो मन्दिर हो जो नेपालको इकोनोमिकल कन्डिसन बढाउनको लागि एकदमै के भनौँ हामी एकदम जरुरी छ के। यहाँ यसले टुरिज्मलाई एकदमै बढाएर राखेको छ हैन। अनि टुरिज्मको लागि यति जरुरी छ, यसले गर्दा टुरिस्टहरू एकदमै यहाँ आउने गर्दछन्। त्यसले गर्दा दे आर एट्र्याक्टेड बाई हियर। ओके, द्याट्स वाइ। अनि यहाँको यसले के भन्छौँ रिजनल रिलिजियस हो नि, रिलिजियसले हुनको कारणले यहाँ रामजी सीताजीलाई सुन्नको लागि उहाँको बारेमा जान्नको लागि विभिन्न ठाउँबाट मान्छेहरू आउँदा गर्छन् यहाँ। अनि त्यसैले गर्दा यहाँ मान्छेहरू टुरिस्टहरू बाहिरबाट जताततै नेपालमा त यहाँ एकदमै आउँदै गर्छन्। जानकी मन्दिर नेपालकै सबभन्दा ठूलो मन्दिर हो जुन किल्ला आकारमा बनाइएको छ। यो मन्दिर राजस्थानी वास्तुकलाको एक उत्तम नमुना हो। जानकीजीको मन्दिर यति सुन्दर छ, यति आकृष्ट हुने खालको छ कि तपाईँ हेरेपछि मोहित भएर लोभित भएर त्यो मान्छेले हेरेको हेरो जस्तो स्थिति तपाईँलाई जानकी मन्दिरलाई हुन्छ। हिन्दू धर्मावलम्बीहरूको लागि मुख स्थलको रूपमा पनि यसलाई चिन्न सकिन्छ। भारतमा जानुहोस्, हिन्दू धर्मावलम्बी जहाँ छ एउटा मन्दिर एउटा देवताको मन्दिर पाउँछ। यहाँ हिन्दू धर्मको सम्पूर्ण देवता पाइन्छ। त्यसकारणले हिन्दू धर्मावलम्बीहरूको धार्मिक स्थलको रूपमा यसलाई चिन्न सकिन्छ। आजभन्दा 117 वर्ष पहिले टिकमगढकी महारानी वृषभानु कुँवरीले त्यस समयमा 9 लाख रुपैयाँ खर्च गरी निर्माण गरेकी थिइन्। त्यसकारण यस मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ। टिकमगढको महारानीले आफ्नो मनोकामना पूर्ण भएपछि 9 लाखा मन्दिर बनाइदिएको हो। मनोकामना चाहिँ जे गर्नु त्यही पुग्छ। अब पूजा गर्दा त्यही त हो नि। अब केही भुलचुक गल्ती भयो भने भगवानको अगाडि आएर क्षमा याचना गर्ने होइन। मनलाई शान्ति सन्तोष हुन्छ अलिकति कि म भन्दा पनि माथि कोही हुनुहुन्छ, उहाँ अगाडि म बसेको छु, आफ्नो मनको कुरा राखेँ होइन, आफूसित भएको गल्ती सही जे छ। अनि हामीले यहाँ दर्शन गरेर गएपछि के हामीले शक्ति पाउँछौँ सबभन्दा चाहिँ।
उत्तर पूर्वी ढोकामाथि 2वटा सिंहका मूर्ति ढुङ्गाले बनाएका छन्। यी मूर्तिहरू मूर्तिकलाका अपूर्व नमूनाको रूपमा लिइन्छ। यस मन्दिरको पछाडिपट्टिको भागमा जनक मन्दिर छ। जानकी मन्दिर पछि दोस्रो महत्वपूर्ण मन्दिर श्री राम मन्दिर हो। यो मन्दिर विक्रम सम्मत 1839 मा नेपाली वास्तुकलाको एक अनुपम नमूनाको रूपमा पेगोडा शैलीमा बनेको छ। यो विवाह मण्डप हो। जनकपुरको अद्वितीय स्थल हो। यहाँ एकै ठाउँमा विभिन्न देवी देवता ऋषि मुनिहरूको दर्शन गर्न पाइन्छ। यी देवी देवता ऋषि मुनिहरू मध्ये कोही जनकपुर धाम पक्षका हुन् भने कोही अयोध्या पक्षका हुन्, किनकि यही मण्डपमा मर्यादा पुरुष श्री राम भगवानको र श्री जानकी माताको विवाह भएको थियो। त्रेतायुगमा बिहे भएको ठाउँ यही हो। दक्षिणपट्टि बेहुलीपट्टि हो, उत्तर साइडमा बेहुलापट्टि। दक्षिणपट्टि रामजी बस्नुभएको छ, उत्तर साइडमा सीताजी। दुवै साइडमा केटी उभिएको सीताजीको साथी चारुशिला चन्द्रकला। पछाडिमा दुईजना उभिएको सीताजीको दाउजू भाउजू लाग्छ। दाउजूको नाम हो लक्ष्मीनिधि, भाउजूको नाम हो सिद्धि। यो लाइनमा सबभन्दा पल्लो छेउमा जनकजी महाराज बस्नुभएको छ। र जनकजीको पत्नी हो सुनैना, सीताजीको धर्मको आमा बुवा हो। सीताजी धरतीबाट प्रकट भएको। बीचमा गुरु सतानन्दजी त्यो पुस्तक लिएर बिहे गराइरहेछ। जनकजीको कुल पुरोहित हो सतानन्दजी। यो छेउको कुशध्वज जनकजीको सानो भाइ हो। भाइको बुहारी हो सुदर्शना, सीताजीको काका काकी लाग्छ। बेहुलापट्टिमा हेर्नु, सबभन्दा पल्लो छेउमा चक्रवर्ती रामजीको बुवा दशरथजी हो। समधी सामने बस्नुभएको छ। बीचमा गुरु वशिष्ठ मुनि र छेउमा विश्वामित्रजी, त्यो रामजीको गुरु हो। यो मण्डपमा श्री राम भगवान र श्री जानकी माताको विवाह भएको पवित्र स्थल मानी देशका विभिन्न भागबाट मानिसहरू यहाँ आई विवाह गर्दछन्। यहाँ मन्दिरहरू मात्र होइन, धार्मिक तथा ऐतिहासिक विभिन्न तलाउ, कुण्ड, सागर, पोखरी, सरहरू छन्। भगवान श्री रामले तोडेको धनुषको 3 टुक्रा मध्ये पहिलो टुक्रा धनुषामा खस्यो, तेस्रो टुक्रा भगवान रामकै हातमा रह्यो अनि बाँकी दोस्रो टुक्रा फुत्केर यही झरे यो स्थान खाल्डो पार्यो। त्यही भएर यो पोखरी बन्न पुग्यो। यसैलाई धनुष क्षेत्र सर तथा बोलीचालीको भाषामा धनुष सागर भनिन्छ। श्री राम भगवानले श्री शिवजीको शिवधनुष तोडेका थिए। त्यसकारण जानकी माताको स्वयंवरको गौरव बोकेको पुण्य भूमि बन्न पुग्यो। यहाँ विवाह पञ्चमीको अवसरमा जन्ती भेला भएर जानकी मन्दिर जाने परम्परा छ। दक्षिण पश्चिम कुनामा एउटा मञ्च बनाएको छ, जहाँ प्राय गरेर रामलीला हुने गर्दछ। कहिलेकाहीँ विशाल सभा तथा धार्मिक, सामाजिक, राजनीतिक कार्यक्रमहरूको आयोजना पनि यही गर्ने गरिन्छ। यति मात्र कहाँ हो र, जनकपुरमा विभिन्न उत्सव र मेलाहरू लाग्दछन्। त्यस्तै
यहाँ अन्य मेला तथा उत्सवहरू रामनवमी, परिक्रमा, जानकी नवमी, पूर्णिमा, झुलाहरू पनि छन्। यहाँ बाग बगैँचाहरू पनि छन्। जनकपुर घुम्न वा उत्सव मेला भर्न आउनका लागि मुख्यत बस सेवा छन्। त्यसबाहेक पनि हवाई सेवा, रेल सेवा रहेका छन्। यो रेल सेवा नेपालको एकमात्र रेल सेवा हो। आन्तरिकका रूपमा घुम्नका लागि रिक्साको धेरै भन्दा धेरै र राम्रो व्यवस्था छ। जस्तै अहिले सुविधा विद्यमान सुविधा त्यो हाम्रो बाहिरी पर्यटकको लागि बस्नको लागि होटल स्ट्यान्डर खालको पनि छ र सामान्य जो हाम्रो गाउँघरबाट या भारतबाट आउँछ त्यसको लागि बस्ने धर्मशालाहरू पनि छ, सामान्य खालको होटल पनि छ। महँगो त महँगोदेखि सस्तो होटलसम्म पनि छ र सम्पूर्ण व्यवस्थित रूपमा यहाँ छ। जनकपुर धामको विशेषता भनेपछि तपाईँको एउटा पर्यटकीय क्षेत्र रूपमा तपाईँको धार्मिक स्थलको रूपमा यहाँलाई लिने गरिन्छ। जस्तो अब यो मन्दिर भएको तपाईँको यो ठाउँ हो, यो सहर हो जहाँ राम जानकीको पनि तपाईँको यहाँ अब भनौँ न अब जानकीजीको पनि ठाउँ हो। अब राम जानकी विवाह महोत्सव पनि यहाँ लाग्ने गर्दछ। और त्यसै गरी यहाँ जनकपुर चुरोट कारखाना पनि छ। अब यहाँ पोखरी त धार्मिक स्थलको तपाईँको धेरै अब पोखरी भएको पनि ठाउँ हो। त्यसपछि तपाईँको एयरपोर्ट पनि छ, जनकपुर जानेका रेलवे पनि छ। अब यो सब कारणले गर्दा मेन तपाईँको धार्मिक दृष्टिकोणले अब राम जानकीको तपाईँको जानकीजीको यहाँ अब एउटा ऐतिहासिक हजुरको तपाईँको एउटा मन्दिर भएको हुनाले त्यस कारणबाट पनि यो यसलाई एउटा फेमसको रूपमा मानिएको छ। जानकी मन्दिरलाई त पर्यटकलाई त बहुतै आकर्षण गर्न सक्छ। किन हेर्नुहोस्, जानकी माताजी खेलेको ठाउँ हो यो, होइन? यो माटोमा जानकीजीको पाउ हिँडेको छ नि त। यो जस्तो पावन भूमि कहाँ हुन सक्छ? कहीँ छ कि रामचन्द्रजीको दरबार कि जानकी माता यहाँ जहाँ जन्म लिनु भएको, खेल्नु भएको छ, हिँड्नु भएको छ, उहाँको पैरको माटो यहाँ छ, होइन? यस्तो तपोभूमि कहाँ छ? कहीँ पनि छैन। हामी त हेर्नु जनकपुरको भनेर बाहिर जाँदा हामीलाई ढोक छ। जानकीजीको पाउमा माटो लागेको ठाउँको तपाईँहरूको मान्छे। यति मात्रले पनि धनुषा जिल्ला जनकपुरको परिचय पुग्दैन। गणतन्त्र नेपालको प्रथम महामहिम राष्ट्रपति डाक्टर रामवरण यादव ज्यूको जन्मथलो पनि यही जिल्लामा पर्दछ। यस कारण पनि यस धनुषा जिल्ला जनकपुरलाई नेपालकै ऐतिहासिक जिल्ला तथा स्थान भन्दा पनि फरक नपर्ला, जसले गणतन्त्र नेपालको प्रथम राष्ट्रपति दिएको छ आम नेपालीलाई। आफ्नै गाउँठाउँबाट राष्ट्रकै पिता भएकोमा सारा जिल्लावासी हर्षित हुने नै भए। मनमा खुसी हुन्छ कि मनमा किन लाग्छ, खुसी लाग्छ। अझ स्वयं राष्ट्रपतिका आफन्त त झनै उत्साहित छन्। धार्मिक स्थल हो, होइन? जसरी हाम्रो इतिहास जोडिया छ, होइन? त्यहाँ जानकी मन्दिर छ। हामीले धेरै कुरा गर्न सकिन्छ यो जनकपुरलाई, होइन? त्यसको साथसाथ अब पर्यटकलाई, होइन, सबै सुविधा हुनु पर्यो। यहाँको होटल राम्रो हुनु पर्यो, यहाँको यातायात राम्रो हुनु पर्यो, होइन? सफाई हुनु पर्यो। त्यो सुविधाहरू हामीले पुगायो भने मलाई लाग्छ हाम्रो देशको लागि धेरै राम्रो हुन्थ्यो र यो पर्यटक स्थल हुन्थ्यो होला जनकपुर भविष्यमा। त्यो गर्नलाई अब हामी सबैले
जनकपुरवासीले त धनुषावासीले जसरी तपाईँहरू गरिराख्नु भएको छ मलाई धेरै खुसी लाग्यो हैन। केही न केही कुनै न कुनै माध्यमबाट हामीले जुटे पनि मलाई लाग्छ देशको लागि फाइदा हुन्थ्यो होला। यहाँ सबभन्दा नेपालको यो मिथिला भूमि हो, यसलाई मिथिला भूमि भनिन्छ। सबभन्दा यहाँ राजा जनकको जन्म भयो, त्यसको नाउँमा अहिले जानकी मन्दिर कायम छ। उहाँले चाहिँ जुन काम राम्रो गर्यो त्यसको फलस्वरूप नाउँमा उहाँलाई पूजनीय भयो। यस्तै विविधताले भरिएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीका लागि एकपल्ट सबैजना जनकपुर धाम घुम्न जाउँ। आन्तरिक तथा बाह्य पर्यटनको विकास गरौं। पर्यटनका लागि सँगसँगै थिंक ग्लोबली, एक्ट लोकली।